नमस्ते, नेपाल अनलाइन स्कूलमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा मैले तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेज सम्बन्धी कलर्स यानि कि चेवा हिब्रूमा भन्दाखेरि र नेपालीमा भन्दाखेरि रङहरु, रङहरुलाई हिब्रूमा कसरी भन्ने हैन, उच्चारण कसरी गर्ने र कपडाहरुको बारेमा भन्न जादै छु। आशा गर्दछु मैले भनेको कुराहरु हजुरहरुले नोट गरेर टिप्नु हुनेछ, सुन्नु हुनेछ र याद गरेर राख्नु हुनेछ है त। म तपाईहरुलाई फर्स्ट म नेपालीमा भन्छु, त्यसपछि हिब्रूमा, सरी त्यसपछि इंग्लिशमा भन्छु, त्यसपछि भने म तपाईहरुलाई लास्टमा चाहिँ हिब्रूमा भन्न जादै छु है त। रङ, वन नम्बर भन्यो रङ, यानी कि रङ यानी कि इंग्लिशमा भन्दाखेरि कलर, इंग्लिशमा भन्दाखेरि कलर्स है, कलर हिब्रूमा भन्दाखेरि हिब्रूमा चेवा, चेवा हिब्रूमा है, यो चाहिँ हिब्रूमा चाहिँ चेवा भनेर भन्ने गरिन्छ। रङलाई इंग्लिशमा कलर, हिब्रूमा चेवा। अब हामी सुनौँ है त के रहेछ। हरियो, हरियो इंग्लिशमा भन्दाखेरि ग्रीन, हिब्रूमा त्यसैलाई येरोक भन्ने गरिन्छ है, येरोक। अब अर्को रह्यो सुनौलो, सुनौलो सुनौलोलाई इंग्लिशमा गोल्डन भनिन्छ भनेदेखि हिब्रूमा जहाब भनेर भन्ने गरिन्छ। नीलो, नीलोलाई इंग्लिशमा ब्लू भनिन्छ भनेदेखि हिब्रूमा कखोल भनेर भन्ने गरिन्छ। खैरो, खैरो खैरोलाई इंग्लिशमा ब्राउन भनिन्छ भनेदेखि हिब्रूमा खुम भनेर भन्ने गरिन्छ, खुम। पहेलोलाई इंग्लिशमा येलो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चहोब भनेर भन्ने गरिन्छ, चहोब, चहोब। सुन्तला रङ, सुन्तला सरी सुन्तला रङलाई इंग्लिशमा अरेन्ज भनिन्छ भनेदेखि हिब्रूमा कतोम भनेर भन्ने गरिन्छ। रातोलाई इंग्लिशमा रेड, अहिले मैले लेखिराखेको पनि रेड साइनै हो होइन, रेड कलर रहेछ, रेड भनिन्छ भनेदेखि हिब्रूमा अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई इंग्लिशमा व्हाइट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लबान भनेर भन्ने गरिन्छ। कालोलाई इंग्लिशमा ब्ल्याक भनिन्छ भनेदेखि हिब्रूमा सखोर, सखोर भनेर भन्ने गरिन्छ, सखोर। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु है त, ध्यान दिएर सुन्नु होला। कलर नेपालीमा रङ, इंग्लिशमा कलर, हिब्रूमा भन्दाखेरि कलरलाई चेवा भनेर भन्ने गरिन्छ। नेपालीमा हरियो, इंग्लिशमा ग्रीन र हिब्रूमा भन्दाखेरि एरोक भनेर भन्ने गरिन्छ। सुनौलो इंग्लिशमा गोल्डन, हिब्रूमा भन्दाखेरि जहाब भनेर भन्ने गरिन्छ। नीलो इंग्लिशमा ब्लू, हिब्रूमा भन्दाखेरि कखोल भनेर भन्ने गरिन्छ। खैरो रङलाई इंग्लिशमा ब्राउन कलर, हिब्रूमा भन्दाखेरि खुम भनेर भन्ने गरिन्छ। पहेँलो रङलाई इंग्लिशमा येल्लो, हिब्रूमा भन्दाखेरि चहोब भनेर भन्ने गरिन्छ। सुन्तला रङलाई इंग्लिशमा ऑरेंज, हिब्रूमा भन्दाखेरि कतम भनेर भन्ने गरिन्छ। रातोलाई रेड, हिब्रूमा भन्दाखेरि अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई व्हाइट, हिब्रूमा भन्दाखेरि लबान भनेर भन्ने गरिन्छ। कालोलाई ब्ल्याक, हिब्रूमा भन्दाखेरि सखोर भनेर भन्ने गरिन्छ। मैले तपाईँलाई रङको पढाएँ है त। अब नेक्स्ट रहेको छ, नेक्स्ट रहेको छ कपडाहरू, क्लोथ्स, सरी कपडाहरू, नेक्स्ट रहेको छ कपडाहरू।
कपडाहरू यानी कि क्लोथ्स इंग्लिश में क्लोथ्स भयो भनेदेखि हिब्रू में यही कुरालाई के भनिन्छ गदिम बेगदिम बेगदिम हाई बेगदिम भनेर भन्ने गरिन्छ हिब्रू में त्यही कुरालाई ध्यान दिएर सुन्नु होला है त अब सुरुमा म तपाईहरुलाई नेपालीमा भन्दैछु त्यसपछि इंग्लिशमा लास्टमा भने हिब्रूमा कपडाहरू कपडाहरू लाई इंग्लिशमा क्लोथ्स भनिन्छ भनेदेखि हिब्रूमा बगदिम भनेर भन्ने गरिन्छ बगदिम टोपीलाई इंग्लिशमा क्याप भनिन्छ भनेदेखि हिब्रूमा किप्पा किप्पा अथवा कोभा भनेर भन्ने गरिन्छ अर्को रह्यो सुहाउदो सुहाउदो मिलेको मिलेको अथवा ठीक भनेर भन्न पर्यो भनेदेखि इंग्लिशमा फिट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मतिम भनेर भन्ने गरिन्छ है त गन्जीलाई इंग्लिशमा वेस्ट भनिन्छ भनेदेखि हिब्रूमा गुफिया भनेर भन्ने गरिन्छ सर्टलाई इंग्लिशमा सर्ट भनिन्छ भनेदेखि हिब्रूमा खुल्चा भनेर भन्ने गरिन्छ छातालाई इंग्लिशमा अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा मित्रिया भनेर भन्ने गरिन्छ प्यान्टलाई इंग्लिशमा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा मिकनासाइम भनेर भन्ने गरिन्छ पेटीलाई इंग्लिशमा बेल्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खगोरा भनेर भन्ने गरिन्छ पेटीलाई बेल्टलाई हिब्रूमा खगोरा भनेर भन्ने गरिन्छ कट्टु अथवा पेन्टी भन्नु पर्यो भनेदेखि इंग्लिशमा अन्डरवेयर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तख्तोनिम तख्तोनिम भनेर भन्ने गरिन्छ मोजालाई इंग्लिशमा सक्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गार्बाइम भनेर भन्ने गरिन्छ जुत्तालाई इंग्लिशमा सुज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ कोटलाई इंग्लिशमा कोट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ मेल मेल कोटलाई चाहिँ इंग्लिशमा कोट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ अर्को रह्यो रुमाल रुमाललाई इंग्लिशमा टावेल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेगेवेत भनेर भन्ने गरिन्छ अब सुटलाई इंग्लिशमा सुट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा भनेर भन्ने गरिन्छ है त चस्मालाई इंग्लिशमा गगल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस कफाइम भनेर भन्ने गरिन्छ ऐनालाई इंग्लिशमा मिरर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मरा भनेर भन्ने गरिन्छ सरी भिजेको
भिजे कोलाई इंग्लिश में वेट भन्ने गरिन्छ भन्दै के हिब्रू में रतुफ रतुफ भनेर भन्ने सॉरी रतुफ भनेर भन्ने गरिन्छ है। अर्को रह्यो सुक्खा, सुक्खालाई अथवा सुकेको भनेर भन्न पर्यो भन्दै इंग्लिश में ड्राई भनिन्छ भने देखि हिब्रू में चाहिँ यबेस यबेस भनेर भन्ने गरिन्छ। गहनालाई इंग्लिश में ज्वेलरी ज्वेलरी भनेर भन्ने गरिन्छ भने देखि हिब्रू में तक्सतिम तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई अथवा खल्ती भन्दियो हैन खल्ती अथवा गोजीलाई इंग्लिश में पॉकेट भनेर भन्ने गरियो भने देखि भन्ने गरिन्छ भने देखि हिब्रू में किस भनेर भन्ने गरिन्छ। किस भनेको फेरि हाम्रो नेपाली में किस किस गरेको जस्तो किस हैन नि फेरि पॉकेट भनेको चाहिँ किस भनेको हो नि फेरि किस त किस पुरै फेरि मान्छेले गर्ने किस भन्ने सोच्नु होला नि पकेटलाई पनि हिब्रूमा किस भनेर भन्ने गरिन्छ है। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु बिस्तारै। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स हिब्रूमा बेगादिम कपडाहरू इङ्ग्लिसमा क्लोथ्स हिब्रूमा बेगादिम है। त्यसपछि टोपी क्याप इङ्ग्लिसमा भन्दाखेरि हिब्रूमा किप्पा अथवा कोबा किप्पा अथवा कोबा है। सुहाउँदो मिलेको ठिक फिट इङ्ग्लिसमा भन्नुपर्दा हिब्रूमा भन्नुपर्दा मतिम गन्जी इङ्ग्लिसमा भन्नुपर्दा बेस्ट हिब्रूमा भन्नुपर्दा गुफिया मैले टिक लगाएको चाहिँ हिब्रूमा भनेको है। सर्ट इङ्ग्लिसमा सर्ट इङ्ग्लिसमा पनि सर्ट नै भनिन्छ हिब्रूमा खोल्चा भनेर भन्ने गरिन्छ है। छाता इङ्ग्लिसमा भन्नुपर्दा छातालाई अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मित्रिया भनेर भन्ने गरिन्छ है। प्यान्ट इङ्ग्लिसमा भन्नुपर्दा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मिखना साइम भनेर भन्ने गरिन्छ है मिखना साइम। पेन्टी पेटी सरी पेटी अथवा बेल्ट इङ्ग्लिसमा भन्नुपर्दा भनेदेखि हिब्रूमा भन्नुपर्दा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पऱ्यो भनेदेखि अन्डरवेयर भनेर भनिन्छ त्यसलाई हिब्रूमा भन्नुपर्दा तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा गारबाइम गारबाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ। त्यस्तै गरी कोटलाई इङ्ग्लिसमा कोट नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ। रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेगेवेद भनेर भन्ने गरिन्छ। सुटलाई इङ्ग्लिसमा सुट नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा खलिफा भनेर भन्ने गरिन्छ। चस्मालाई इङ्ग्लिसमा गुगल्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि मिस्कफाइम भनेर भन्ने गरिन्छ मिस्कफाइम। ऐनालाई इङ्ग्लिसमा मिरर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मरा भनेर भन्ने गरिन्छ। भिजेकोलाई इङ्ग्लिसमा वेट भन्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि रतुफ भनेर भन्ने गरिन्छ। सुक्खा अथवा सुकेकोलाई इङ्ग्लिसमा ड्राई भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा यबेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई गोजी अथवा खल्तीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किस अथवा धेरै छन् भने किसिम भनेर भन्न सकिन्छ। अब मैले आजकोमा चाहिँ तपाईँहरूलाई आजको भिडियोमा मैले तपाईँहरूलाई रङ विशेष त कलरहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा पढाएँ। त्यसपछि कपडाहरूको बारेमा पढाएँ भनेदेखि आशा गर्दछु मैले अगाडि पढाएको सिरिजहरूमा पनि तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभएको होला सुन्नुभएको होला। हजुरहरूलाई
केही कमेन्ट गर्नुभए मन भएदेखि अथवा मैले पढाएको कुराहरू केही सुन्नुभएको छ तर बुझ्नुभएको छैन अथवा केही कुराहरू सुधार गर्नु छ भनेदेखि प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा सिधा हामीलाई कल गरेर पनि भन्न सक्नुहुन्छ है त। त्यसको लागि हजुरहरूलाई यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नेपाल अनलाइन स्कुलको डिरेक्टली कन्ट्याक्ट गर्न मिल्ने नम्बर हो 9849595895 मा कन्ट्याक्ट गर्न नभुल्नुहोला। हस् त थ्याङ्क यू सो मच। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला है त, सुन्दै गर्नुहोला। थ्याङ्क यू एभ्री वान फर लिसनिङ मी। थ्याङ्क यू सो मच।